नमस्कार। रंगशाला र वृहत रंगशालाहरु एकैचोटि निर्माण गर्न बडो गाह्रो विषय हो। अब आर्थिक स्थितिले पनि धेरै एकैचोटि खर्च हुने भएको हुनाले नेपालको बजेट अनुसार पनि हाम्रो आर्थिक स्थितिले पनि एकैचोटि नभएको हो, करोडौँ अरबौँ रुपियाँ लाग्ने भएको हुनाले त्यसकारण पनि यो बन्दै जाने र अनि यो पुनर्निर्माण गर्दै जाने यो चाहिँ पद्धति अनन्तकालसम्म रहिरहन्छ। किनभने नयाँ गेमहरू नयाँ विधाहरू चाहिँ जसरी जन्मदै जान्छन् त्यो चाहिँ त्यही अनुसारको संरचनाहरूले ढाल्दै जानुपर्ने हुन्छ, नयाँ टेक्नोलोजी अनुसार लैजाँदै गर्नुपर्ने हुन्छ। त्यस कारण पनि पुनर्निर्माणहरू भइरहेछन्। अब खास गरी चाहिँ नेपाल सरकारले विनियोजित गरेको बजेटभित्र रहेर हामीले अधिकतम त्यो बजेटलाई प्रयोग गरेर हामीले संरक्षण गरेका छौँ। पानीको केसमा पनि अब त्यो बिचबाट बाटो छ, त्यो बाटोलाई यता सल्टाउनु पर्ने अनि त्यहाँभित्र बसेको सुकुम्बासी समस्याहरूलाई सम्झा अब सल्टाउँदै सल्टाउँदै हामीले अगाडि बढेको अवस्था हो। त्यस कारण पनि अलिकति ढिलो भएको छ र विशेष गरेर चाहिँ एकैचोटि हामीलाई एउटै बजेट नआउने एउटा हामीसँग त्यो समस्या चाहिँ छ। अब भनौँ न अरबौँ रुपियाँको बजेटमा लाखौँ रुपियाँ मात्रै छुट्टिँदाखेरि अब त्यो चाहिँ त्यसले चाहिँ हामीलाई तुरुन्तै हाम्रो चाहिँ त्यो संरचना एकैचोटि बन्छ भन्ने कुरो त अब हामीले पनि विश्वास गर्न गाह्रो छ, तर पनि बन्छ। अब राज्यको प्रायोरिटीभित्र परेको विषय हो, जस्तो मूलपानी पनि अब राष्ट्रिय गौरवकै विषयभित्र पर्छ, हामीले त्यसलाई खेलकुदको गौरवको विषयमा पनि लिएका छौँ। त्यो पोखराको चाहिँ लगभग टुङ्गिएको छ। अब अन्य थप संरचनाहरू बनाउने सन्दर्भमा त एउटा पोखराको रङ्गशालाभित्र ठुलो प्याकेज बनाउनलाई अब सुटिङ रेन्ज
स्विमिङ पुल अहिले अब नौ राष्ट्रिय खेलकुदको तयारीको लागि सन्दर्भमा पनि बनाउने कुरो छ. समस्या कहाँनिर यो भने जस्तो गत वर्ष पनि नौ राष्ट्रिय खेलकुदको पूर्वाधार निर्माणको लागि 50-50 लाख रुपियाँ पौडी पोखरी र तपाईँको सुटिङ रेन्जको लागि आएको थियो. अब हामीले काम गर्ने आँट पनि किन गरेन भन्दाखेरि अब 40-42 करोड रुपियाँ खर्च हुन्छ, 50 लाख रुपियाँ मात्रै एलोकेट भइसकेपछि अब केबाट सुरु गर्ने कसरी गर्ने भन्ने समस्याले पनि कतिपय बजेट छुटिएर पनि फ्रिज भएको छन्. अब त्यसलाई चाहिँ अब अहिलेको बजेटले अब अहिले हामी जति सक्दो उति चाँडो सिद्ध्याएर नौ राष्ट्रिय खेलकुद सम्पन्न गर्ने किसिमले पोखराको रङ्गशाला पनि हामीले अगाडि बढाउन लाग्छौँ. जुन चाहिँ रङ्गशाला अन्य पूर्वाधारहरू त लगभग सबै कम्प्लिट भइसक्यो, साफ गेमै त्यहीँ सम्पन्न भएको. अब स्विमिङ पुलको र सुटिङ रेन्जको विषयमा हाम्रो अब अलिकति ध्यानाकर्षण भएको छ. अब यसपटक चाहिँ हामीले प्रारम्भ गर्छौँ अनि त्यसको सँगसँगै हाम्रो फ्लड लाइट पनि पोखरा रङ्गशालाको लागि अति आवश्यक विषय हो. त्यो पनि अब अहिले सरकारले विनियोजित रकम गरेको छ, त्योभित्र पनि हामी फ्लड लाइटहरू पनि त्यसलाई हामी जोड्छौँ. त्यसकारण चाहिँ पोखरा नेपालको सबभन्दा ठुलो रङ्गशाला पनि बन्छ. हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ. हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला. नमस्कार.